नजर किने पनि नजर किने हाम्रो देशको कच्ची रोडमा भन्दा पिच रोडमा झन् धेरै जोल्दिन हुन्छ क्या अब यहाँ जुद्ध सडकमा कच्ची रोड छैन पिचे पिच ल्याउनु पर्यो झन्झन जोल्थिन् झन्झन जोल्थिन् गर्ने के अब हाम्रो हाम्रो देशको यो पिच रोड होइन नि त यो त कमिसन खिच रोड पो त कमिसन खिच रोड यहाँ पिच गर्ने बेलामा रोडामा अलकत्रामा बेसकन कमिसन खिचेको हुन्छ के त्यसैले त पिच गरेको दुई दिनमै खटेराको पाप्रो उप्किया जस्तो पुत्र उब्किँदैन के कसरी जाने होला ऊ उतातिरबाट जुलुस यतैतिर आइरहेको छ हेर्नु त्यहाँ टायर बालिराखेको उता पनि त्यस्तै उता पनि त्यस्तै के गर्ने मैले त अब धेरै आया हेर्नु अब यहाँबाट यसो 10 मिनट जति गएपछि त खस्पताल आइपुगिहालिन्छ नि खस्पताल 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 हाम्रो गाउँको त्यो माइलबा बस पल्टेर अस्पताल लाँदाखेरि अस्पतालले औषधि नगरिदिएर खस्यो कि खसेन अनि त श्राद्ध देखाएर बिर्सेर भनेपछि त्यो अस्पताल कि खस्पताल त त्यो अनि त हाम्रो गाउँको आइतेको आमा रुखबाट खसेर घाइते हुँदाखेरि औषधि अस्पतालमा औषधि नै गर्नलाई पैसा नभएर खस्यो खसेन अनि के त घेउ खाएर बिर्स्यो त्यो अस्पताल कि खस्पताल त त्यो त धनीको लागि अस्पताल गरिबको लागि खस्पताल हेर त्यो कहाँ लाने त अब कहाँ लाने त नर्सिङ होम आफै नर्सिङ होम कहाँ नर्सिङ होम त्यो त झन् तर्सिङ होम त्यो तर्सिङ होम मर्या मान्छेले तर्साउँछ होइन जिउँदो डाक्टरले पठाएको पैसाको बिलले तर्साउँछ के त्यो त धनीको लागि नर्सिङ होम गरिबको लागि तर्सिङ होम त्यो हेर के गर्ने हो कराएर अब मैले तिमीलाई बिहानदेखि आज नेपाल बन्द छ आज एक दिन बच्चा नपाओ भोलि नेपाल बन्द छैन भोलि आनन्दसँग बच्चा पाऊ भनेको मानेनौ आएर उयो कराउनु थाल्यो उ गर्ने के गर्ने भगवान्ले पनि त्यो बच्चालाई तेरो चिनामा आजै जन्मिने लेखेको छ जहाँ निस्कि कि निस्कि भनेर घोक्राउँदै होला कसले हानेको थियो शिशुले ए कसले हिर्काएको थियो अगाडि आएर हिर्काउनु आइज ए कसले हिर्काएको थियो फेर लाग्यो भयो अहिले टाउको फुट्यो यहाँ कसले हिर्काएको अब मैले हिर्काएको ढुङ्गाले अब नेपालको भूतपूर्व प्रधानमन्त्री श्री केपी भट्टराईले अब तिमीले आज नेपाल बन्द छ भने थाहा छैन नेपाल बन्द छ भने थाहा हुँदा हुँदै तिमीले किन गाह्रो चलाएको पर्छ तिमीले किन गाह्रो चलाएको पर्छ मलाई मलाई थाहा भएर के गर्ने बाजे यहाँ बच्चाले थाहा भएन के कहाँ कहाँ छ बच्चा बच्चा दिखाउँछु यस्तो भ्याङ्ली बुढी पनि बचाउँछ यस्तो त ढोक्सी बुढी पनि बचाउँछ यस्तो घैटी बुढी पनि बचाउँछ यस्तो बुढी बचाउँछु भनेदेखि म पनि बचाउँछु मेरो नाम पनि केपी भट्टराई नराखेर बालकृष्ण प्रसाद भट्टराईका यस्तो बुढी पनि बचाउँछु अरे कुरा सुरु नबुझेको कहाँ यत्रो लामो बोल्नु भयो बाजे यो बुढी बच्चा भने होइन के बच्चा यो बुढीको भुँडीभित्र छ त्यही बच्चा जन्माउनुलाई अहिले अस्पताल जानु लाग्यो क्या हामी नेपालको भूतपूर्व प्रधानमन्त्रीको अहिलेसम्म बिहा गरेको छैन जनतालाई कति बच्चा जन्माउनु पर्यो यो किन बच्चा जन्माउँछौ तिमी यो कन्ट्रीमा पपुलेसन पुगेको छैन बच्चा जन्माउने यो कारणमा किन गर्भवती हुन्छौ तिमी हेर बाबु अब त नेपालीले बच्चै जन्माउनु पर्दैन अब अहिले भएको चाहिँ हाम्रो नागरिक विधेयक संशोधनबाट चाहिँ पास भयो भनेदेखि त्यो सारा बच्चा चाहिँ हामी विदेशबाट यो भोट गर्छौँ अब बेकारमा चाहिँ नेपालको आइमीले बेकारमा किन बेता लगाउने बेकारमा किन भुँडी बोक्छौ तिमी बाबु बन्द गरे हुन्छ हेर आज नेपाल बन्द छ आज तिमीले बच्चा जन्माउनु होइन फेरि मेरो कार्यकर्ताले तिम्रो बुढीको भुँडी तोडफोड गर्दै भनेदेखि
यसको कुनै जवाब दिए भयो उसले चाहिँ मैले भनिदिएको छु घरमा गएर पनि बच्चा जन्म हुने अब के गर्ने आज नेपाल टोटल बन्द छ लुगा राख पान छ पान ल एउटा थियो खाइदिए साला सबै चोरै चोर पान छु त चोर खाने चोर हो देख्यो अब अरू अरू कसैले नेपाल बन्द गर्न लगाएको हो भने पनि ए नेपाल बन्द भने गर्नु हुन्न नेपाल बन्द गर्दाखेरि दिनका दिन कमाएर खानुपर्ने गरिब जनताहरूलाई दुःख हुन्छ नेपालको पर्यटन व्यवसाय धराशायी हुन्छ भनेर सम्झाउनु बुझाउनु कहाँ हो अब हुँदा हुँदा उसले पनि नेपाल बन्द उसले पनि बन्द हुँदा हुँदा जसले पनि नेपाल बन्द गर्नु थाल्यो भयो ए ए भट्टराई बाजेले किन नेपाल बन्द गर्नुभयो गिरिजा बाजेले असाध्यै दुःख दिएर हो कि क्या हो मर्दा उठ्छौ तिमी तिमी मर्दा उठ्छौ तिमी मैले के गरेको छु र तिम्रो आँखामा छाताले हिर्काएर पट्ट पुऱ्याइदिउ के गरेको छु र मैले मर्दा उठ्छौ तिमी त्यो गिरिजा बाबुको नाम लिन्छौ मेरो अगाडि ए त्यो गिरिजा बाबुको नाम किन मेरो अगाडि लिन्छौ म त उसको नाम पनि सुन्नु चाहँदैन उसको अनुहार पनि बोलाइ हेर्नु बोलाउँछु मर्दा उठ्छ बाजेले यो आज होइन अब बाजेले आज नेपाल बन्द गर्नुभएको यो माग के हो माग के राखेर गर्नुभयो बाजे हेर बाबु म एकदम त्यागी मान्छे छु होला मेरो खास ठुलो कुनै त्यस्तो माग छ केही पनि छैन होला मैले गिर्जा बाबुलाई के भनेको भनेदेखि हेर्नुहोस् गिर्जा बाबु तपाईँको त विराटनगरको घर छ हो जग्गा छ हो जमिन छ मेरो मात्रै यो संसारमा कहीँ पनि केही पनि छैन त्यस कारण मैले चाहिँ उहाँलाई तपाईँ लाउडा एयरलाइन चढेर विराटनगर गएर बस्नु जानुहोस् तपाईँको बालुटारमा मलाई बसाउनु त्यति भनेको होला त्यति चाहिँ अब माग पनि साथी मेरो नमान्ने पनि साथी हुन्छ त्यस्ता मुला पनि साथी हुन्छ त्यस कारण मैले अब गिर्जा बाबु चाहिँदैन बालोटारमा बस्नु पाइदिएन भने त्यति माग राख्नु बाजेले अहिले यो उमेरमा त्यहाँ बालोटार बसेर के काम गर्न सक्नुहुन्छ भन्नुहोस् त मलाई बाबु म बालोटारमा बसेर म केही पनि गर्न सक्दिनँ अनि अब कसैले पनि बालोटारमा बसेर कसैले पनि केही पनि काम गर्न सक्दैन न गिर्जा बाबुले गर्न सक्छ न मैले गर्न सक्छु हेर बाबु बाल म त बालुटारमा बसेर के गर्छु भनेदेखि म महाभारत पढ्छु अब श्रीकृष्ण लीला पढ्छु एउटा राम्रो च्वाक परेको स्वास्नी बिहा गर्छु म बस्छु त्यति हो मेरो खास ठुलो कुनै उद्देश्य अब छैन च्वाङ परेको अझै बिहे गर्ने उमेर हो त यो बिहे त जवानीमा पो गर्नु पर्थ्यो बाजेको मन तिमी को हो तिमी मेरो बाउ हो मलाई सिकाउने वर्दा हुन्छ मुला तिमी को हो तिमी मेरो बाउ हो जवानीमा कहिले बिहा गर्ने जवानीमा त्यो कहिले जेल कहिले रेल कहिले बनारसको रेल कहिले सूर्य बहादुरले छिर्की हान्थ्यो बिहा गर्ने कुरामा कहिले कीर्ति बाबुले छिर्की हान्थे हिज म्याजेस्टीले पनि मेरो बिहामा त्यति इन्ट्रेस्ट राख्दै बोक्छु थिएन अहिले सारा कुरा पोजिटिभ बाबु तिमी को हौ तिमी मेरो बाउ हौ बर्दा हुन्छ बुला आफै भुँडी पाउँछौ आफै चिच्याउँछौ आफै भुँडी पाउँछु आफै चिच्याउँछौ तिमीलाई कहिले भुँडी बोक्नु भनेको थियो मैले तिमीलाई भुँडी बोक्नु भनेको थिएँ बर्दा उज्यौ तिमी बाबु हेर तिमी अब सडकमा बसेर चिच्याउने होइन चिच्याउने हो भनेदेखि त्यहाँ पर मेरो कार्यकर्ताहरूले जुलुस निकालेको छ त्यहाँ जुलुसमा गएर चिच्याऊ जाऊ जाऊ भगवान्मा किन यहाँ त्यस्ता जुलुसमा गएर त अब छुक्किएर पनि कराउँदैन बुझ्नुभयो 46 सालमा पनि बाजेले जुलुसमा गएर करौ प्रजातन्त्र ल्याउनु पर्छ भनेर भन्नुभयो प्रजातन्त्र आयो भने के हुन्छ भन्दा प्रजातन्त्र आयो भने गरिबको दिन आउँछ भनेर भन्नुभयो ल भन्नुभएको कि ल भन्नुहोस् त मलाई अहिले यहाँ त्यो गणेश बाजीले भन्नुभएको तिमी गणेश बाजीले भन्नुभयो हेर्नुहोस् मरेर बितेर गइसकेको मान्छेलाई किन दोष लाउनुहुन्छ बाजेले पनि यही छाता उचालेर मच्ची मच्ची खान टुँडी खेलको खुल्ला मञ्चमा बस्नु भएको थियो प्रजातन्त्र आयो भने गरिबको दिन आउँछ भनेर त्यो गिर्जा बाबुले सिकार भनेको मेरो आफ्नो आइडियाले भनेको गिर्जा बाबुलाई मलाई के भन्छु हेर्नुहोस् बेकारमा अरूलाई किन दोष लाउनुहुन्छ प्रजातन्त्र आयो भने गरिबको दिन आउँछ भनेर बाजेहरूले त ठिकै भन्नुभएको रहेछ नि हामीले पो कुरा नबुझाए रहेछ नि त प्रजातन्त्र आयो भने गरिबको दिन आउँछ भनेको त के भनेदेखि के रहेछ भनेदेखि प्रजा बहुत यो बहुदल ल्याउने नेताहरू सबै प्रजातन्त्र ल्याउनु अगाडि गरिब थिए उनीहरूको पो दिन आउँछ भने रहेछ आयो नि उनीहरूको दिन त मजाले आयो का अचाकले पैसा पनि कमाए काठमाडौँमा ठुल्ठुलो घर पनि बनाए 10 वर्ष अगाडिसम्म हवाईजहाज नदेखाएहरूले अहिले त हवाईजहाजै किने छ अरे नि
10 वर्ष अगाडि ब्याङ्कमा खाता खोल्नलाई 10 रुपैयाँ नभएको मान्छेले अहिले वा ब्याङ्कै खोलेर ब्याङ्कै किनेर भ्रष्टाचारै गरेर त्यही त ओ भाइ तिमी आऊ म भन्छु तिमी आऊ लो तिमी गाडा चलाउने गाडे हो कि अर्काले कमाएको देख्न नसक्ने डाडे हो बाबु म अस्ति नै बालुवाटारबाट डेरा सर्दाखेरि मैले एउटा सानो गुड्डा एउटा ट्याङ्का एउटा फर्सी एउटा छाताको मुन्टा ल्याउँदाखेरि तिमीले बसेको 100 रुपियाँ दाम ज्याला ल्याएको थियो ल हो कि भन त अब त्यहाँदेखि त्यत्रो गुन्डा सुन्दा बोकेर लगेपछि 100 रुपियाँ ज्याला पनि लिनु परेन भाइले खानु परेन तिमीले त अब त्यति सामान ल्याएको त 100 रुपियाँ ज्याला लिन्छौ भनेदेखि नेताहरूले त कन्ट्रीमा डेमोक्रासी ल्याएको छ प्रजातन्त्र ल्याएको छ त्यसको ज्याला लिनु पर्दैन हेर बाबु प्रजातन्त्र ल्याएको ज्याला त जतिले पनि पुग्दैन 1 अरबले पनि पुग्दैन 2 अरबले पनि पुग्दैन भुल खाए पनि पुग्दैन अब लाउडा खाए पनि पुग्दैन प्रजातन्त्र ल्याएको ज्याला बढ्दा उठ्छु तिमी हेर्नुहोस् बाजे त्यस्तो ज्यालाकै कुरा गर्ने हो भनेदेखि 46 सालमा प्रजातन्त्र ल्याउँदाखेरि मेरो 2 भाइ पनि पुलिसको गोली लागेर मर्या थियो त्यसको ज्याला चाहिँ कसले दिने नि भन्नुहोस् यहाँ कसले दिने ज्याला अब तिम्रो भाइलाई पुलिसले गोली हालेर मारेको थियो पुलिससँग ज्याला लिन्छौ मैले थोरै छाताले घोचेर मारेको थिएँ तिम्रो भाइले पुलिससँग लिन्छ अनि पुलिस मरेको ज्याला चाहिँ कोसँग लिँदैन नि पुलिस मात्र नेपालीको छोरीहरू होइन कि क्या हो ए तिम्रो कथा भन्दै त यहाँ बर्ता हुन्छौ तिमी तिमी बर्ता हुन्छौ आफै भुँडी बोक्छौ आफै चिच्याउँछौ बर्ता हुन्छु धेरै जोडले नचिच्याउ बच्चा भुत बाहिर निस्किला आज नेपाल टोटल बन्द छ अब तिम्रो भाइ पुलिसलाई चाहिँ अब जनताले गाडामा राखेर मारेका थिए ह जनतासँग ज्याला लिन्छौ हेर बाबु नेताले कहिले पनि मान्छे मार्दैन नेताले त कुन चाहिँ मान्छे मार्नु देखाइदिन्छौ बन्दुक दिन्छ मार्ने बेला पुलिसले मार्छ अरूले मार्छ अब के गर्ने जानु दिएको छोड्नुहोस् भने लजाउँ त म हुत्याएको छु अहिले म अहिले छोड्नुहोस् न बाजे लजाउँ छोड्नुहोस् न म हुत्याएर लान्छु है साँच्ची म लजाउँ त हेर बाबु गिर्जा बाबुले त मलाई आफ्नो बाटोबाट हटाउनु सक्नु भएन तिमीले मलाई हटाउनु अझ यो नेताहरूले बच्चा पाउनु बेला मान्छेको बच्चा पनि होइन भैँसीको बच्चा पाउँछ ल भैँसी पनि भैँसी जस्तै पाओ भैँसी जत्रै लदा ल दा तिमीले जन्माउँछौ तिमीले पाडो जन्माउँछौ चार घुचे पाडो जन्माउँछौ तिमीले बच्चाको हातले घाँटीमा ऱ्याउ ऱ्याउ गरेको खै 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 अब हो त यत्रो सानो सानो होला फेरि हाल बस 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 खोइ बस यहाँ बस बस यहाँ बस खोइ बाजे छोड्नु म त अब जसरी पनि लान्छु है अब त मलाई ज्यानको माया भएन अब म किचार लान्छु मेरो छाती माथिबाट गाडा घुमेर लैजु छाती माथिबाट ल म त आँखा चिम्लेर ल्याउँछु म त अरे अरे ए नेता हे बाजे अर्काको जिउ ज्यान ठुलो कि बाजेले बालुवाटारमा बस्नु नपाएर गरेको नेपाल भन्दा ठुलो बालुवाटारमा बस्नु नपाएर गरेको नेपाल भन्दा ठुलो बालुवाटारमा बस्नु जाउँ न त्यस्ता मुल आइमै त कति पाइन्छ कति पाइन्छ ए नेता हो ए नेता हो नेपाल पो त ठुलो नेपाल बन्द पनि ठुलो हुन्छ कै खुल्ला नेपाल पो त ठुलो बन्द नेपाल पनि ठुलो हुन्छ कै अमेरिका बन्द भएको कहिले देखाएको छैन चिन बन्द भएको कसैले सुनेको छैन यो सास फेर नसकेर मर्न लागेको नेपाललाई दिन का दिन बन्द गरेर के गर्नु खोजेको सबैले बाबा के ए ए भट्टरे बाजे
बाजेलाई ज्योतिषहरुको कुरामा कतिको विश्वास लाग्छ ह मलाई नेपालको ज्योतिषको त मलाई दुई पैसा पनि विश्वास लाग्दिन तर मलाई बनारसको पण्डाहरुको धेरै ठुलो विश्वास हो बाजे बनारसको पण्डाले भने अघि बाजे यो गुडीको घुडीभित्रको बच्चा जन्मेपछि नेपालको प्रधानमन्त्री हुन्छ भनेछ हेर्नु बाजे सबभन्दा पहिले तिम्रो छोरा नेपालको प्रधानमन्त्री हुने तिम्रो छोरा नेपालको प्रधानमन्त्री हुने तिम्रो छोरा कसरी प्रधानमन्त्री हुन्छ तिम्रो छोरा कसरी प्रधानमन्त्री हुन्छ गिर्ने बाबुले छोड्नै छोड्नु हुँदैन गिर्ने बाबुले छोडे पनि तिम्रो छोरा प्रधानमन्त्री हुन्छ गिर्जाबाजे जति वर्ष बस्नु मन लाग्छ बन्नुहोस् त्यसपछि भट्टरे बाजे बन्नुहोस् जति दुवैजना आलो पालो गरेर जति प्रधानमन्त्री बन्नु मन लाग्छ बन्नुहोस् अनि त्यसपछि हुन्छ होला नि त बाजे हेर्नु बाजे बनारसको पण्डाले भने हो कि यो बच्चा प्रधानमन्त्री भएपछि नेपालको माओवादी समस्या समाधान गर्छ भने त बाजे तर बाबु माओवादी भनेको खास ठुलो समस्या होइन त्यो हामी आउँछ हामी जान्छ मिलाउँछ त्यो हामीसम्म आइपुग्दैन बिच बाटोबाट फर्केर जान्छ के मतलब बुझ्छु ए बाजे हेर्नुहोस् त्यो मात्र होइन देशको आर्थिक उन्नति हुन नसकेर सखा पनि लाग्छ देश यो बच्चा जन्मेपछि नेपालमा भयभरको नदी नालाबाट करेन्ट निकालेर बिजुली बजे बेचेर देशलाई एकदम आर्थिक उन्नति गराइदिन्छ भने त बाजे ल हो कि तिमीले लामो प्रसुति बेदा नलागोस् तिम्रो भुँडी चिरो नपरोस् आचिउ गरेर बच्चा जन्माइदिउ हजुर त्यहाँ तिमीलाई कसैले बाटोमा कहाँ जान ल्याएको भनेर सोध्यो भनेदेखि गिर्जा बाबु हटाउनुलाई बच्चा जन्माउनु जान लाग्यो भनेर अब यो बच्चा जन्मिएपछि यसलाई नेपाली कङ्ग्रेसको सदस्य दिलाउनु पर्छ फेरि माले एमाले डौडौला यो नेपाली कङ्ग्रेसको सदस्यता पनि यो गिर्जा बाबुको पछि होइन मेरो पछिको दिलाउँछ बुझ्यो यहाँ नआऊ यहाँ नआऊ यहाँ नआऊ यहाँ नआऊ हुन्छ चाँडो ल मोबाइलबाट माधव कुमार नेपाललाई कन्ट्याक्ट गर हेलो माधव कुमार सर बोल्नुभयो मुला कस्तो अनुहार गिर्जा बाबु करा जस्तो छ मुला राम्रोसँग भन्नुपर्छ नि हेलो को माधवजी बोल्नु भएको हो के छ नेपाल बन्धुको स्थिति के छ व्यापक तोडफोड हुनुपर्छ यो जति तोडफोड भयो उचित नेपाल बन्धु सक्सेस हुन्छ तपाईँ पनि सारा कार्यकर्ता लगाएर बार सार सबै भाते लगाउनु वामदेवजीको कार्यकर्ताले धेरै भाँचिसक्यो हो बगैँचा सगैँचा रत्न पार्क वरिपरिको सारा तोडफोड भइसक्यो जति तोडफोड हुन्छ उति अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो नाम माथि जान्छ यो गर्नुहोस् व्यापक तोडफोड गर्नुपर्छ गिर बाबुलाई हटाउनु पर्छ त्यति हो तिम्रो स्वास्नी बिहाई के बिहाई शैलेजा जन्माइ कि रामचन्द्र पौडेल जन्माइ अस्पतालै जानु परेन त्यो बनारसको पण्डाहरूको कहिले विश्वास नगर्नुहोस् है बाजे बनारसको पण्डा भनेको त जिटिभी जस्तै फटा हुँदो रहेछ बाजे मेरो बुढीले बच्चा पाउनु लायो भने त भुँडी बोकेकै होइन रहेछ जुगा परे पो पेट यत्रो फुस खोल्या रहेछ अलिकति ऊ त्यहाँ पर पुगे सबै हाल हाल जुगा निकालिहाल्यो अरे अब जुगाले पनि माओवादी समस्या समाधान गर्ला त जुगाले पनि यो यो आर्थिक उन्नति गर्ला त यसले बाजे उसमै के तिमी अब जुगाको बाउ भयो जुगाको बाउमा होइन बाजे जुगाहरूको नेता हुनुभयो बाजे मोटो जुगा हुनुभयो बाजेहरू सबै तिमीले जुगा र मान्छे राम्रोसँग छुट्याउनु सकेन होला देखाउ त मलाई कहाँ छ हो बाजेले ठिक भन्नु हामी नेपालीहरूले जुगा र मान्छे छुट्याउनु नसके नै सबै नेपालीले दुःख पाउनु परेको हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि तलको रातो बटन थिचेर सब्सक्राइब गर्न नबिर्सिनु होला।